कोशी बेचा तलबे कोशी बेचा तल तब क्या बेचिला कोशी बेचा तल तब को बेचला मोनिका मोनिका मोटू कामारे राय रा सुंदरी रारा की रा को से रो अर्नी ताई नी कुंदे ताई जाओ की रा को नम शिकार मेरो गजल मुक्त नम शिकार मेरो गजल मुक्त कर यति भन्दै यही गजलले मुक्त म आँखा नदेखे पनि दृष्टिबीन भयो लौलो हमा पनि यस्तै मैले बुझ्न पाऊ सुन्न पाऊ कुनै कार्यक्रम पढे पनि धारा आज तिमीले गोलसदाई भनेर नाम हालिदिनु हुनेछ अब सबै ठाउँमा पनि यही त्यही गरी दिन काटेर मेरो मासेर यही त्यही गरी दिन काटिरहेछौँ भन्दै बिराउँछु अवस्था नमस्कार बनाए।